नमस्कार म टाशिरुमा तामाङ तपाईँहरूको अगाडि आज विशेष रूपमा है हाम्रा छोरीचेली अनि आमाहरूको निम्ति यो भिडियो लिएर आएको छु है। तपाईँहरूले प्लिज यो भिडियोलाई सुरुदेखि अन्तमा हेरिदिनु होस् भन्ने मेरो एकदम निवेदन छ है, तपाईँहरूलाई एकदम रिक्वेस्ट छ। अनि यो भिडियो लिएर आउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि है, तपाईँ अनि हामी सबैले जानेको बुझेको कुरा है, हामी छोरीचेलीहरू है हामी घरका आमाहरूकोमा कतिवटा गुणले हामी परिपूर्ण हुन्छौँ है, तर त्यो हाम्रो गुण र त्यो कला चाहिँ केवल चार दिवारीभित्रका निम्ति र कुनै बिहाबटुलमा कुनै मरौपरौमा कुनै कार्यक्रममा देखाउने कलामा मात्र सीमित रहेको हुन्छौँ है। तर म आज तपाईँहरूको अगाडि यो भिडियो लिएर किन आएको छु भन्दाखेरि, हामी केवल मरौपरौमा कुनै कार्यक्रममा है बिहे बटुलमा मात्र होइन है, हामीले हाम्रो कला चाहिँ राज्य स्तरदेखि है यसरी उठाउँदै लगेर राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ। हामीले हाम्रो आफ्नो अस्तित्वलाई कायम राख्नुपर्छ भन्ने विषयमा म तपाईँहरूको अगाडि यो सानो भिडियो लिएर आइरहेको छु है। अब यो भिडियो हेरेर कतिजनाले भन्नुहुन्छ होला, यो बुढेसकालमा किन दुःख गरिरहने भनेर है। म तपाईँहरूलाई एउटा सानो कुरा पनि भन्न चाहन्छु है, जब जब एउटा भन्छ नि जब जागो तभी सवेरा भनेर है, जब जब हामीले आँखा खोल्ने गर्छौँ है त्यति नै बेला त्यही नै हाम्रो बिहानी हो भनेर हामीले त्यो सोच राख्यौँ भने है, कुनै कलालाई आफ्नो अस्तित्वलाई है समाजको अगाडि ल्याउनको निम्ति उमेरले कहिले पनि रोकेर राख्दैन है। मान्छेले 70-80 वर्षको उमेरमा पनि हिमाल चढेर रिकर्डहरू बनाएको तपाईँ अनि हामीहरूले हेरिरहेको छौँ, देखिरहेको छौँ अनि बुझिरहेको छौँ है। मैले यो भिडियो लिएर आउनको कारण के हो भन्दाखेरि, सिक्किममा अहिले है सिक्किम वुमन एन्टरप्रेनर फोरम भनेर एउटा कोअपरेटिभ खोलिएको छ है, सोसाइटी खोलिएको छ है, सिक्किम वुमन इन्टरप्रेनर्स फोरम कोअपरेटिभ सोसाइटी भनेर खोलिएको छ है। अनि त्यो सोसाइटी त्यो कोअपरेटिभ खोल्नुको उद्देश्य चाहिँ के छ है, जस्तै कोअपरेटिभका प्रेसिडेन्ट म्याडम उषा थिङ म्याडम हुनुहुन्छ है, अनि म पनि यो कोअपरेटिभमा जोडिएको धेरै त भएको छैन है, तर मलाई यो कोअपरेटिभको उद्देश्य है मैले जब सुने, जब मिटिङ भयो, जब मैले बुझेँ है, अनि मलाई धेरै राम्रो लाग्यो। अनि त्यो राम्रो लाग्दाखेरि मैले हाम्रो सिक्किमको आमा दिदी बहिनीहरूको अगाडि पनि यो कुरा पुर्याउनु पर्छ भन्ने मलाई एकदमै त्यो मैले पुर्याउनै पर्छ भन्ने मलाई लाग्यो है। कति म नाचेर रिल मात्र बनाएर हाल्ने, समाजको लागि पनि केही गरौँ नौ, आफ्नो राज्यको लागि पनि केही गरौँ नौ भनेर म आज यो भिडियो लिएर तपाईँहरूको अगाडि आइरहेको छु। हामी जति पनि घरमा कतिजनाको गुनासो के छ भन्दाखेरि, मैले कतिजनालाई कन्ट्याक्ट पनि गरेँ है, अनि कतिजनाको गुनासो के छ, होइन पहिला पनि यस्तो है धेरैवटा संस्थाहरू भएको हो, तर जो जसको रिलेसन माथिल्लो लेभलमा जो जसको राम्रो रिलेसन हुन्छ है, जो जसको ठुला ठालासँग चिनाजाना हुन्छ उनीहरू मात्रै अगाडि पुग्छ, हामी त लास्टमा गएर त्यही पछाडिरै बस्नु हो है भन्ने कुरोहरू थुप्रैको गुनासो पनि सुने। तर म तपाईँहरूलाई एस्योर गर्दछु है, म एस्युरेन्स गर्दछु, जबसम्म म यो कोअपरेटिभमा छु है, यो कोअपरेटिभ सोसाइटीमा छु, त्यस्तो कदापि हुने छैन है। यहाँनिर केवल कसैलाई मान्यता दिइन्छ भने त कला अनि उसको गुणलाई दिइन्छ है, उसको कला अनि तपाईँ अनि हाम्रो कलालाई चाहिँ केवल घरभित्रको मात्र अनि घरको सदस्यले मात्रै, वाह हाम्रो भाउजू त, हाम्रो आमा त, हाम्रो दिदी त, हाम्रो बहिनी त कलाले परिपूर्ण भन्ने होइन, राष्ट्रिय स्तरमा है संसारको सबैले सिक्किमको ऊ नाम भएको कति ट्यालेन्टेड भनेर चिनियोस् भनेर कि तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न। अनि यो कोअपरेटिभमा केवल काम र गुणलाई हेरिने छ है, न त कसैको कोसित कस्तो छ के छ त्यो होइन, यहाँ कुनै प्रकारको पार्सियलिटी हुने छैन है। किन हुने छैन भन्दाखेरि, तपाईँहरूले मेरो विगतको भिडियोजहरूमा पनि हेरिरहनु भएको छ है,
म के भन्न चाहन्छु भन्दाखेरि आउनुहोस् है, हामी सिक्किमको आमा दिदीबहिनीहरू सबै मिलेर है हामीले पनि गभर्मेन्टलाई है रेभिन्यू जेनेरेट गरेर दिउँ है, हाम्रो पनि योगदान दिउँ है, ताकि सरकारले सिक्किम सरकारले हाम्रो सिक्किमका आमा दिदीबहिनीहरू साँच्चै नै कति कलाले परिपूर्ण रहेछ भनेर हामीलाई अझै उहाँहरूले माथिल्लो स्तरमा लाने उहाँहरूको उहाँहरूलाई सोच्ने सम्बन्ध हामीले बनाऊ है। अनि त्यो बनाउनको निम्ति चाहिँ हामी सबै सिक्किमका दिदी आमा चेली बेटीहरू है हामी एक हुन जरुरी छ है। अनि एक भएर प्रोडक्ट अब कसरी हुने त, कसरी चाहिँ हामीले हाम्रो राज्यलाई चाहिँ हामीले रेभेन्यू जेनेरेट गरेर दिने, कसरी हामीले हाम्रो योगदान दिने त भन्दाखेरि आउनुहोस् म तपाईँहरूलाई त्यो पनि भन्छु है। जस्तै है तपाईँहरूले यो मेरो हातमा ब्याग देख्नुहुँदैछ, यो व्हाइट ब्याग देख्नुहुँदैछ है, यो यसलाई कस्तो प्रकारले बनाइएको छ भन्दाखेरि यो एउटा एउटा कार्टुनको जस्तोले बनाइएको छ है। अनि यसलाई बाहिरबाट कभर गरेर यो अरिजिनल पल होइन है, यो आर्टिफिसियल मोती यो लद्दी बजारमा पाइन्छ है। अनि त्यसले चाहिँ मजाले गरेर यसलाई बनाइएको छ। अनि के हाम्रो यस्तो हाम्रो चेलीबेटीहरूले बनाउनु सक्दैन होला, हामीले प्रोडक्ट निकालेर दिउँ है, जसलाई है जसकोमा सोभिनियर बनाउने ट्यालेन्ट छ उहाँहरूले प्रोडक्ट लिएर आउनुहोस् है। अनि तपाईँहरूले तपाईँहरूको आफूले निकालिएको प्रोडक्ट है कहीँनिर बेच्न जानु पर्दैन, यसको कलेक्सन सेन्टर रुमदेकमा खुलिएको छ है, तपाईँहरूले त्यहाँनिर आएर आफ्नो जति पनि तपाईँले तर जति सक्दो तपाईँले बल्बमा निकाल्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले किन मैले हामी सारा सिक्किमको चेलीबेटीहरू एक भएर यस्तो प्रकारको कामहरू गरौँ भनेको भन्दाखेरि हामीलाई बनाउनको निम्ति म्यान पावर पनि चाहिन्छ है। अनि म्यान पावर अब यहाँ मेरो भिडियो जसले पनि हेर्नु हुँदैछ है मलाई त आउँदैन, मलाई त यो सब कुरो आउँदैन, त्यो पल्लोपट्टिको घरको दिदीबहिनीलाई त आउँछ, तर किन मैले भनिरहने भनेर आरिस गर्ने होइन है। तपाईँहरूले यदि मेरो भिडियो देख्नुहुँदैछ र तपाईँको वरिपरि छरछिमेकीमा यस्तो कलाले भरेको है परिपूर्ण भएको हाम्रो चेलीबेटीहरू छ भने प्लिज तपाईँहरूले उहाँहरूलाई पनि यो भिडियो देखाइदिनुहोस् है। अनि यो बेच्नको निम्ति तपाईँहरू कहीँ जानु पर्दैन, तपाईँहरूले कलेक्सन सेन्टरमा ल्याएर तपाईँहरूले यसलाई दिनुभयो भने तपाईँहरूले घर बसी बसी पैसा कमाउन सक्नुहुन्छ है। तपाईँहरू घरमा बसी बसी एउटा सक्षम नानी हुन सक्नुहुन्छ है। अनि अझै तपाईँहरूलाई योभन्दा पनि अझै धेरै राम्रो काम गर्नु छ भने तपाईँहरूले ट्रेनिङ पनि पाउनुहुनेछ है। जस्तै यो ब्याग भयो है, त्यस्तै प्रकारले मेरो हातमा अर्को ब्याग पनि छ, अनि यो चाहिँ गद्दाले पुरै गद्दाले बनाइएको हो, यो सायद पेपरले पनि बनाएको हुनसक्छ। अनि यसको बाहिर चाहिँ भेलभेट कपडाले है मजाले यसलाई ऱ्याप गरेर यसरी बनाएर अनि यसरी जरीको काम गरेको छ। अनि यस्तो काम चाहिँ हाम्रो समाजमा पनि धेरै यस्तो चेलीबेटीहरू छ जसले गर्न सक्छ मलाई याद छ है। अनि यो देख्न सक्नुहुन्छ तपाईँहरूले है, यो एउटा फ्लावर भास है, अनि यसलाई चाहिँ मकै खोस्टाले बनाइएको छ है। अनि यस्तै प्रकारको चाहिँ हामीले सानसानो किचन टाइपमा है बनाएर हामीले आई लभ सिक्किम यस्तोहरू लेखेर हामीले सोभिनियरको हिसाबमा है हामीले मार्केटमा यसलाई हेभी ह्युज प्रोडक्ट हामीले दिन सक्यौँ भने है हाम्रो प्रोडक्ट केवल हाम्रो मार्केटभित्र मात्र नभएर राष्ट्रिय स्तर अनि अन्तर्राष्ट्रिय स्तरसम्म पनि सप्लाई जान सक्छ है। अनि कहाँ पोसिबल छ यो सब कुरो भनेर तपाईँहरूले नसोच्नुहोस् है, हामीले चितायौँ भने सबै कुरो पोसिबल छ। यो त ठुलोमा भयो है, तर हामीले सानसानोमा पनि किचनको रूपमा मैले जस्ट आइडिया मात्रै दिँदैछु है, मलाई बनाउनु आउँदैन यो, तर जसले जान्दछ उहाँले मलाई ट्रेनिङ दिने भने म सिक्नु पनि तयार छु है। अनि त्यस्तै प्रकारले अरू पनि धेरै सिक्ने है जसलाई इच्छा छ सिक्ने, जसलाई कुछ गरौँ भन्ने इच्छा छ, घरमा बसी बसी आमाहरू यदि है एक रुपियाँ दुई रुपियाँ पनि घरको बाबुलाई माग्नु परिरहेको छ भने आउनुहोस् हामी सक्षम नारी बनाऊँ, हामी एक रुपियाँ दुई रुपियाँको लागि कसैको अगाडि हात फैलाउने होइन है, हामी आफै घरमा बसी बसी यो सब थोक गरेर आफ्नो निम्ति आफै कमाऊ। अनि योले केवल तपाईँ अनि हाम्रो निम्ति मात्र भएको हुँदैन, एउटा राज्यलाई पनि है एउटा राज्यमा पनि हामी सिक्किम राज्यका नारीहरू चाहिँ कति सक्षम रहेछ र कति मेहनती रहेछ भनेर हामीले एउटा वर्ल्डमा संसारमा हाम्रो एउटा आफ्नो अस्तित्व बनाऊ भन्न म चाहन्छु है। अनि तपाईँहरू जतिजनाले पनि यो प्रोडक्ट बनाउनुहुन्छ तपाईँहरूको आफ्नो नाम तपाईँहरूको आफ्नो अस्तित्व तपाईँहरूले कहिले पनि गुमाउनुहुन्न
हरेक प्रडक्टमा तपाईहरुको नाम हुन्छ, साथसाथै सिक्किम वुमन इन्टरप्रेन्योर फोरम कोअपरेटिभ भनेर पनि एउटा स्वैपको एउटा सानो ट्याग पनि लागेको हुन्छ है। किनभने तपाईँको प्रडक्ट चाहिँ स्वैपले बेच्ने हो, तपाईँले बेसी दुःख गर्नु पर्दैन, तपाईँले लगेर तपाईँको प्रडक्ट चाहिँ ह्युजमा है, तर ह्युजमा है, एउटा दुइटा होइन है, किनभने तपाईँले ह्युज प्रडक्ट दिनु सक्नुभयो भने त्यसलाई हामीले त्यस्तै प्रकारले हामीले मार्केटमा पनि लान सक्छौँ है। अनि वेबसाइट पनि खोलिँदैछ है, अनि वेबसाइटमा पनि हामीले अनलाइन सेल पनि गर्न सक्छौँ है। अनि यदि हाम्रो यो प्रकारले राम्रो प्रडक्टहरू हामीले निकाल्न सक्यौँ भने हामीले हरेक मार्केटमा है हाम्रो आफ्नो एउटा स्टोर पनि खोल्न सक्छौँ। जस्तै तपाईँहरूले देख्नुभएको छ मुमुसो, मिनिसो होइन, रिलायन्स वेबसाइट, त्यस्तै प्रकारले हाम्रो पनि एउटा सिक्किम वुमन इन्टरप्रेन्योर फोरम भनेर हाम्रो पनि एउटा स्टोर हुनेछ हरेक मार्केटमा है। अनि त्यहाँनिर केवल सिक्किमका नारीहरूले, सिक्किमका आमा दिदी बहिनी चेलीबेटीहरूले निकालिएको प्रडक्ट मात्र हुनेछ है। अनि सबैको आफआफ्नो नाम, कसले त्यो प्रडक्ट निकालेको छ, सबैको आफआफ्नो नाम त्यहाँ हुनेछ। हामी कसैको अस्तित्वलाई कहिले पनि दबाएर लाँदैनौँ है। अनि यो सिक्किम वुमन इन्टरप्रेन्योर कोअपरेटिभ यो फोरममा है पार्सियलिटी भन्ने कहिले कदापि पनि हुने छैन। म फेरि पनि भन्दैछु, यहाँनिर केवल कला अनि गुणलाई मात्र भाव दिइनेछ है। त्यस्तै प्रकारले अचार है, ज जसले अचार निकाल्छ यसको प्याकेजिङ राम्रो हुनु पर्यो, अनि यसको डेट अफ एक्सपायर, यसलाई कस्तो प्रकारले हामीले कस्तो प्रकारले यसको फुड क्वालिटी हामीले बढाएर लान सक्छौँ है। अनि यो केवल हाम्रो भित्र मात्र होइन, यसलाई पनि हामीले अन्तर्राष्ट्रिय लेभलमा पुर्याउने हामी कोसिस गरौँ। अनि तपाईँहरूले जति पनि यस्तो अचारहरू है, जस्तो यो टिम्बुरको अचार छ मेरो हातमा, मैले यो नेपालबाट किनेको है, त्यस्तै प्रकारले हाम्रो पनि नेपाल अनि हामी खाने हाम्रो सामान खाद एउटै हो है। हाम्रोमा चिम्पिङ हुन्छ, टिम्बुर हुन्छ है, भकिम्लो हुन्छ, त्यहाँदेखि तपाईँको मल्लेडो हुन्छ, कतिवटा किसिम छ हाम्रोमा पनि है। मलाई अझै धेरैवटा कुराहरू मैले बिर्सिरहेको छु होइन, अनि खानाक्पा हुन्छ होइन, यो सब कुरोहरूको हामीले कस्तो प्रकारले प्रडक्ट निकाल्न सक्छौँ, गुन्द्रुक भयो। तर म सबैलाई के भन्न चाहन्छु भनेदेखि, हाम्रो संस्कार र संस्कृति के छ, त्यही चिजहरूको मात्रै हामीले प्रडक्ट निकाल्ने हो। अनि सिक्किमलाई त्यसै पनि है प्लास्टिक फ्री है भनेर स्टेट डिक्लेयर भइसकेको छ, त्यसैले गर्दाखेरि हामीले हरेक कुरो गर्दाखेरि हामीले हाम्रो सिक्किमको नियम कानुन के छ त्यसलाई पनि हामीले एकदम आफ्नो दिमागमा राखेर काम गर्नुपर्ने हुन्छ। अनि यो तपाईँहरूले मेरो हातमा देख्नु हुँदैछ है, यो एउटा छोरीले नै बनाएको हो, अनि यो मैले आसाममा किनेको, अनि यो त्यहाँनिर एकजना छोरीले बनाउँदै गरेकोमा मैले किनेको यो है, यो कन्तुर हो। अनि यस्तै हामी पनि गर्न सक्छौँ, अनि ज जसलाई यदि यो खालको काममा इन्ट्रेस्ट छ, हामी पनि यो खालको काम गर्न चाहन्छौँ भनेर हाम्रो छोरी चेली दिदी बहिनी आमाहरूलाई यदि इच्छा लाग्छ भने है, तपाईँहरूले ट्रेनिङ पनि माग्नु सक्नुहुन्छ। त्यसैले गर्दाखेरि 22 तारिक जुलाई रुम्तेकमा हाम्रो जुन कलेक्सन सेन्टरमा एउटा मिटिङ भइरहेको छ, ठुलो मिटिङ भइरहेको छ, अनि तपाईँहरू जतिजना पनि हुनुहुन्छ, ज जसकोमा कला छ, ज जसलाई चाहिँ हामी सक्षम नारी बनिनुपर्छ, हामीले पनि आउनुहोस् हाम्रो राज्यलाई हाम्रो एउटा योगदान दिउँ भनेर तपाईँहरूलाई पनि यदि अलिकति पनि त्यस्तो लाग्छ भने प्लिज 22 तारिक तपाईँहरू रुम्तेकमा कलेक्सन सेन्टरमा आउनुहोस्। एड्रेस मेरो भिडियोको मुनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले त्यहाँनिर मेन्सन गरिदिइसकेको छु है। अनि तपाईँहरू आउनुहोस् है, यो एउटा मौकालाई तपाईँहरूले नगुमाउनुहोस् है, हामी सबै एक भएर आउनुहोस्, हामी पनि एउटा संसारमा आफ्नो चिन्हारी बनाऊ है। अनि यो तपाईँहरूले देख्नुहुँदैछ तिमी टी है, यसलाई यो वुडन बक्समा हालेको छ है, देख्नुहुँदैछ। यो मैले किन देखाएको भन्दाखेरि तिमी टीको यो भित्र तिमी टी प्याकेज भएको छ है, अनि यसलाई मजाले ब्युटिफुल्ली यसलाई, अनि यो बाहिरतिर है, हामी जस्तै हामी बाहिरतिर दिल्ली मुम्बई जहाँ पनि जाँदाखेरि हामीले गिफ्ट लाँदाखेरि हामी यही सब कुरो लाने गर्छौँ है। तर मार्केटमा डिमान्ड, मार्केटको डिमान्ड पनि हामीले बुझ्नुपर्ने हुन्छ, मार्केटमा कस्तो के प्रकारको डिमान्ड छ। अनि मार्केटमा हामीले हेऱ्यो भने टुरिस्ट आउँदाखेरि टुरिस्टहरूले बेसी सोभिनियर्सहरू किनेर लाने गर्छ, आर्टिफिसियल ज्वेलरीहरू किनेर लाने गर्छ, अनि किनभने उहाँहरूले अलिकति चिप एन्ड बेस्ट है, त्यसले गर्दाखेरि हामीले त्यो मार्केटको डिमान्डको हिसाबले पनि हामीले प्रडक्सन निकाल्ने कोसिस गरौँ। अनि यो जुन तपाईँहरूले देख्नुहुँदैछ है, अब यहाँनिर म तपाईँहरूलाई अर्को चिज देखाउँदैछु, यो
तपाईहरुले यो देख्न सक्नुहुन्छ है अनि यो तपाईहरुको हरेक चार बाडमा हरेक मिठाई दोकानबाट यो यति साह्रो बेसी भारी मतमा यो जान्छ है यति साह्रो बेसी यो बिक्री हुन्छ अनि तर यो सबै कुरा कहाँबाट आउँदैछ बाहिरबाट आउँदैछ यस्तो बक्स चाहिँ हाम्रो छोरी छोरी चेली बेटी आमाहरूले पनि बनाउन सक्छौँ है अनि ड्राई फ्रुट्स होलसेलमा लद्दी मार्केटमा पाइहाल्छ होइन अनि हामीले पनि यसरी नै यसलाई प्याकेजिङ गरेर यस्तै प्रकारले यसको यसको बाहिरबाट यस्तै प्रकारले बक्स बनाएर है अनि स्वाइपको लोगोमा है हामीले पनि त्यो प्रडक्टहरू सेल गर्न सक्छौँ हामीले यो खालको प्रडक्ट मजाले निकाल्यौँ भने है हामीले हरेक दोकानमा हाम्रो सिक्किमको प्रडक्ट राख्नुपर्छ भनेर हामीले जोड गर्न सक्छौँ अनि मलाई अवश्य मलाई विश्वास छ कि त्यसमा हामीलाई सिक्किम सरकारले पनि मद्दत गर्नुहुन्छ है किनभने जसले मेहनत गर्छ उसलाई त अवश्य नै गर्छ है अनि यो सब कुरो गर्दाखेरि हाम्रै चेलीबेटीहरू है हाम्रै घरमा घुमेर फिरेर पैसा जाओस् न भन्न खोजेको है मैले अनि हामीले यसरी प्रडक्ट निकालेर दिउँ भने दोकानेहरूले पनि नाइ त भन्न सक्दैन है किनभने जब उहाँहरूले यहाँ बिजनेस गर्नुहुँदैछ भने उहाँहरूले हामीले पनि उहाँहरूलाई कस्तो प्रकारले उहाँहरूले बेच्दाखेरि उहाँहरूलाई प्रफिट बस्दैछ त्यस्तै प्रकारले अलिक मिलाएर है हामीले पनि त्यसरी नै निकालेर तर प्याकेजिङ चाहिँ हाम्रो यस्तो हुनु पर्यो है गरेर हामीले गऱ्यौँ भने हरेक चाडबाडमा जब स्वाइपको प्रडक्टहरू चाहिँ हरेक दोकानमा हुँदाखेरि त्यो पैसा घुमेर फिरेर है रेभेन्यू त हामीले गभर्मेन्टलाई दिन्छौँ है साथसाथै हाम्रो नारी हाम्रो दिदीबहिनी हाम्रो आमाहरू पनि सक्षम हुन्छौँ हामी कसैको अगाडि हात फैलाइरहनु पर्दैनौँ है मैले जस्ट एउटा आइडिया मात्र दिएको हो है गर्नु नगर्नु तपाईँ अनि हामी मिलेर गर्नुपर्छ 22 तारिक हामी भेट्नेछौँ है तपाईँहरू प्लिज आउनुहोस् अनि यो देख्नुहुँदैछ तपाईँले मेरो हातमा है यो सबै मान्छेले बनाएको इम्ब्रोइडरी हो यो सबै हामीले पनि यसरी इम्ब्रोइडरी बनाउन सक्छौँ है हामीले पनि एकदम कटनको खदाहरूमा हाम्रो सिक्किमको है धेरैवटा जस्तै रेड पान्डा भयो हाम्रो सिक्किमको स्टेट बर्ड्स भयो है त्यसको है त्यस्तो प्रकारले हामीले यसरी गरेर हामीले सोभिनियर है हामीले मार्केटमा हामीले यसको प्रडक्सन बेसी निकाल्यौँ भने सायद टुरिस्टहरूले धेरै किनेर लानेछ है किनभने टुरिस्टले किन्न आउँदाखेरि खास गरी जब सिक्किम घुम्न आउँछ त सिक्किमको चिज उहाँहरूले लानु इच्छा गरेको हुन्छ तर यहाँनिर म्याक्सिमम् सबै सामान चाइनाको हाम्रो मार्केटमा चाइनाको सामान बिक्री भइरहेको छ है तर आउनुहोस् हामीले एउटा हाम्रो राज्यमा हामी एउटा सिक्किमको नारीहरू चाहिँ एउटा उदाहरण भएर देखाउँ है हामीले पनि सक्छौँ नि किन सक्दैनौँ कोसिस गर्नु पर्यो अनि यो प्रकारको ज्वेलरी है यो प्रकारको ज्वेलरी यो खालको मालाहरू होलसेलमा लद्दी पाइहालिन्छ है अनि हामीले यो प्रकारको ज्वेलरीहरू पनि बनाएर हामीले सप्लाई मार्केटमा दिन सक्छौँ है जो जसलाई चाहिँ ज्वेलरीको आइडिया छ मैले यो अनलाइन मगाएको हेर्नुहोस् है अनि यो एउटा गद्दामा बनिएको छ है गद्दामा एउटा फुललाई टाँसेर यसरी डोरी लगाएर बनाइएको छ अनि यो हाम्रो छोरी चेलीहरूले पनि बनाएर मार्केटमा सप्लाई दिन सक्छ है अनि हामीले सोभिनियर अनि ज्वेलरीमा पनि हामीले आर्टिफिसियल ज्वेलरीमा पनि यसो कन्सन्ट्रेट गऱ्यौँ भने है जब जब पनि सिक्किममा कुनै पनि प्रकारको कल्चरल प्रोग्रामहरू हुन्छ भने है उहाँहरूले पनि हाम्रै सिक्किमको छोरी चेलीले निकालिएको प्रडक्टहरूलाई युज गरोस् भनेर हामी मार्केटिङ गर्नेछौँ है तर ज जसकोमा यो कला छ यो सिप छ आउनुहोस् तपाईँहरूले आफ्नो सिप देखाउनुहोस् हेर्नुहोस् यो कमर बन्द है यसलाई एकदम मोतीले डोरीमा बाँधेर बनाइएको छ है अनि यस्तो हाम्रो पनि चेलीबेटीहरूले गर्नु सक्छ अनि छ हाम्रो समाजमा पनि अनि सेफ्टी पिनमा हेर्नुहोस् यो सानसानो है यस्तो प्रडक्टहरू निकालेर हामीले मार्केटमा दिन सक्यौँ भने है आउनुहोस् न हामी गरौँ न कोसिस भन्न खोजेको मैले है अनि यो झोला तपाईँहरूले देख्नुहुँदैछ है यो झोला देख्नुहुँदैछ यो एकदम इन्भाइरोमेन्टल फ्री झोला है यो प्रकारको झोलाहरू हाम्रो छोरी चेलीहरूले पनि आरामले बनाउन सक्छौँ एकदमै आरामले बनाउन सक्छौँ अनि हाम्रो मार्केटमा जस्तै गान्तोक भयो नाम्ची भयो जोरथाङ भयो हाम्रो जति पनि सिक्किमको मार्केटहरूमा केवल यही प्रकारको झोला मात्रै हामीले सप्लाई गर्न सक्यौँ भने है अनि झोलामा चाहिँ सिक्किमको रेड पान्डा है कि त कञ्चनजङ्घा है कि त के हाम्रो स्टेट बर्ड्स है गरेर अनि आई लभ सिक्किम भनेर यहाँ सानो लेखेर हामीले प्रोडक्ट यो अलिक यो ठुलो भयो अलिक योभन्दा सानो पनि हामीले दिन सक्यौँ भने मार्केटमा केवल हाम्रो प्रोडक्ट हुनेछ है अनि जब जब टुरिस्टहरू सिक्किममा घुम्न आउँदाखेरि सिक्किमको मार्केटमा हामीले हेरेको है त्यहाँनिर केवल त्यहाँकै प्रडक्टहरू मात्रै त्यो चाइनाको प्रडक्ट चाहिँ थिएन है भन्दाखेरि के ठेकान भा हाम्रो प्राइम मिनिस्टर
ज्यूले हामीलाई सिक्किमको नारीहरूलाई है दिल्लीमा त्यो त्यो स्टेजमा हामीलाई भा सम्मानित गर्नुहुन्छ कि भन्ने हाम्रो आशा है। अनि यो हेर्नुहोस्, यो पनि एउटा डोरीले है डोरीले बनाइएको छ है। अनि हाम्रो सिक्किममा छोरीचेलीहरूको धेरै छ यस्तो कला, मैले देखेको हो है। अनि यो खालको प्रोडक्ट पनि हामीले सानसानो गऱ्यौँ, तर सबैमा चाहिँ मुनि आई लभ सिक्किम अनि स्वाइपको ट्याग लगाएर हामीले यो प्रोडक्टहरू निकाल्न सक्यौँ भने हाम्रो सिक्किमको दिदीबहिनीहरूको मान सम्मान गर्व कहाँ पुगेर जानेछ होला भनेर तपाईँ अनि हामीले सोचौँ है। अनि आउनुहोस् तपाईँ अनि हामी एकजुट भएर हातमा हात मिलाएर काँधमा काँध मिलाएर राज्यलाई सिक्किम राज्यलाई है हामी छोरीचेलीहरूले पनि हामी आमाहरूले पनि है हाम्रो राज्यलाई मातृस्थलमा लाने हाम्रो पनि एउटा सानो कोसिस सानो कदम हामीले पाइला चालौँ है। अनि यहाँनिर म फेरि पनि भन्दैछु, कुनै प्रकारको पार्सियलिटी हुने छैन यहाँनिर, कुनै प्रकारको इन्जस्टिस हुने छैन है। यहाँनिर केवल काम अनि प्रोडक्सनलाई मात्र ध्यानमा राखेर काम हुनेछ। अनि जो जसलाई पनि सिक्ने इच्छा छ तपाईँहरूले पनि आउनुहोस् अनि आएर 22 तारिक रुम्तेक कलेक्सन सेन्टरमा तपाईँहरू आउनुहोस् है। त्यहाँनिर एउटा ठुलो मिटिङ हुँदैछ अनि तपाईँहरू सबैजनालाई स्वागत छ, आउनुहोस्। तपाईँहरूले पनि कुरा बुझ्नुहोस् एकपल्ट है, तपाईँहरूले प्लिज यो अवसरलाई नगुमाउनुहोस् है। किनभने हामी घरमा बसी बसी हामी एउटा सक्षम नारी हुन सक्छौँ भन्ने यो एकदम डरलाग्दो ठुलो मौका हो। अनि ज जसलाई पनि लाग्छ कि होइन त्यहाँनिर त पार्सियलिटी नै हुन्छ होला पहिलाको जस्तो, त्यस्तो केही पनि हुने छैन। अब केवल सिक्किम राज्यलाई चाहिँ कस्तो प्रकारले हामीले हाम्रो योगदान दिनुपर्ने त्यो मात्र हाम्रो माइन्डमा हुनेछ है। त्यो मात्र हेरेर हामीले काम गर्नेछौँ अनि हामीले हाम्रो प्रोडक्सन निकालौँ है। अनि तपाईँहरूकोमा पनि भएको आइडिया आएर सेयर गर्नुहोस् 22 तारिक है रुम्तेक कलेक्सन सेन्टरमा। अनि अर्को कुरा, मैले म एउटा सानो उदाहरण दिँदै म यो भिडियोलाई यतिमै राख्छु है। म सिलगढीमा है मैले सौदा किन्नु जाँदै गर्दाखेरि एउटा दोकानमा यति यति बदाम चक्की चाहिँ प्याकेट प्याकेट आइरहेको थियो। अनि मैले त्यहाँ दोकानेलाई सोधेँ है, बत्ती छैन धेरै गरम छ, मैले दोकानेलाई सोधेँ यो बदाम चक्की चाहिँ कहाँबाट आउँछ तिमीहरूको, कहाँ छ यसको फ्याक्ट्री भन्दाखेरि, यो चाहिँ घरमै बसी बसी आमाहरूले बनाउँछ दिदीबहिनीहरूले बनाउँछ है। अनि सबैको एकजनाले चाहिँ कलेक्ट कलेक्ट गरेर चाहिँ मार्केटमा पठाउँछ अरे। हेर्नुहोस् त, घरमै बसेपछि बदाम चक्की तपाईँ अनि हामीले खान्छौँ नि जुन बदाम चक्कीहरू, त्यो बदाम चक्कीहरू चाहिँ घरमा बसेपछि दिदीबहिनी आमाहरूले चाहिँ मजाले बनायो अनि प्याकेजिङ गर्नेले यता प्याकेजिङ गरिरहेको छ अनि त्यसलाई चाहिँ मार्केटमा लाने जिम्मा अर्कोको अनि मार्केटमा सेल गरी अनि घरमै बसी बसी कहीँ जानु पनि परेन, घरमै बसी बसी यति साह्रो उहाँहरूको घरमै उहाँहरू यति लाखपति करोडपति भइरहेको छ अनि त्यो पनि सबै छोरीचेली दिदीबहिनीहरू। त्यस्तै प्रकारले अरू पनि धेरैवटा यस्तो प्रोडक्टहरू छ है जो चाहिँ घरमा बसी बसी हामीले मार्केटमा पठाउन सक्छौँ। तपाईँहरूले निकालेर दिनु सक्यो भने हाम्रो काम हो मार्केटमा लगेर बेच्ने है। आउनुहोस् तपाईँ अनि हामी भएर यो काम गरौँ है, हामी एकजुट भएर सिक्किम वुमन इन्टरप्रेनर फोरमलाई अगाडि बढाउँ। अनि केवल सिक्किम वुमन इन्टरप्रेनर फोरममा यो आउनु पाउँदैन त्यो आउनु पाउँदैन भन्ने त्यस्तो केही पनि छैन। जो जसकोमा कला छ, जो जसकोमा सिप छ, जो जसकोमा गुण छ अनि जो जसकोमा म पनि सिक्छु अनि म पनि मेरो आफ्नो कन्ट्रिब्युसन दिन्छु भन्ने जोस छ, तपाईँहरूलाई 22 तारिक एकदमै वेलकम छ। 22 तारिक जुलाई रुम्तेकमा है कलेक्सन सेन्टर, मुनि म एड्रेस दिइरहेको छु। तपाईँ यो के हो कसो हो भनेर तपाईँहरूले एकपल्ट आएर बुझ्न एकदमै जरुरी छ है। अहिले तपाईँले आएर बुझ्नु भएन भने भोलि फेरि है हामीलाई त भन्दै भनेन, हामीलाई त थाहै थिएन, उनीहरूले मात्रै गरेछ, हाम्रोमा पनि यो कला थियो, हाम्रोमा पनि त्यो कला थियो भनेर गनगनिनु चाहिँ मिल्दैन है। त्यसैले गर्दाखेरि बादमा गएर पछतावा गर्नु भन्दा अगाडि नै तपाईँहरू 22 तारिक आएर एकपल्ट बुझ्नु आवश्यक है। म पनि हुन्छु त्यहाँनिर है अनि अरू पनि धेरैजना हुन्छ अनि बाहिरबाट पनि मान्छेहरू आउँदैछ है। अनि को कसलाई केमा ट्रेनिङ गर्ने इच्छा चाहिँ उहाँहरूले त्यो पनि मौका पाउनु हुनेछ है। त्यसैले गर्दाखेरि आउनुहोस् 22 तारिक एकपल्ट तपाईँहरू आफै आएर बुझ्नु आवश्यक है। तब मात्र गएर तपाईँहरूलाई पनि विश्वास लाग्नेछ कि यहाँनिर के हुन्छ कसो हुन्छ भनेर है। अनि यो मौका तपाईँहरूले नगुमाउनुहोस् किनभने हामीले धेरै अगाडि सोचेर यो पाइला चालेको छौँ है। अनि तपाईँहरूलाई यदि ममाथि अलिकति पनि विश्वास लाग्छ भने 22 तारिक जुलाई रुम्तेकमा आउन तपाईँहरू नबिर्सिनुहोस् भन्दै मैले मेरो कुरा यतिमै राखेँ। धन्यवाद।